सो धेरैजनाले भन्नेसम्म पनि भने मनमै लाग्ने गरी राइड नेपालको बाइक बुढो भयो, काम नलाग्ने, थोत्रो भयो, बेचिदिनु दाइ भन्थ्यो होइन सबैले। सो फाइनल्ली आई हेभ डिसाइडेड, के को डिसाइडेड होइन, सो फाइनल्ली लिइसक्यो नयाँ बाइक NS200 CBR बेचेर। त्यस्तो भन्दाखेरि चाहिँ अब कस्तो सुनिन्थ्यो होला होइन, जोकिङ गाइस। सो वेलकम ब्याक टु माई च्यानल एभ्री वान। 11 मर्निङ शनिबारको दिन हामी घुम्न निस्केका छौँ। एन्ड बाई द वे दिस इज आवर न्यू बाइक होइन, CBR चाहिँ बेचेको छैन नि, फेरि CBR भाइले लगेको छ। एकजना भाइलाई पिक गर्नको लागि जोरपाटीबाट भ्लग सुरु गर्नु पाएको छैन, यस्तो बाटोले स्वागत गर्छ। यहीँ रहेछ त के छ, सही हो क्या। आज हामी लाकुरी जाँदैछौँ। लाकुरी भन्ज्याङ पनि भनिन्छ, ललितपुरमा हो कि भक्तपुरमा हो थाहा भएन। केटाहरू सबैजना हामी लोकन्थलीको पुलमा भेट्छौँ। नवीन चाहिँ अलरेडी आइसकेको छ होला, फोन गरिरहेको थियो मलाई। सो हामी भाइदर म चाहिँ दुईवटा बाइकमा पहिला लोकन्थली जान्छौँ होइन, अनि त्यहाँबाट चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ। सबै केटाहरू त्यहीँ आउँछ भन्थ्यो, को आएको छ को आएको छैन त्यहीँ गएर थाहा हुन्छ। बिहानको 11 बजिरहेको छ शनिबारको दिन है। सो बाई द वे दिस इज आवर न्यू बाइक, फर अस इट्स न्यू, तपाईँको लागि चाहिँ पुरानै होला। एन्ड भाइको योभन्दा अगाडि होन्डा के पो थियो, होन्डा साइन कि कुन पो थियो है, त्यो बेचेर उसले यो लिएको हो। राम्रै छ कन्डिसन। मैले फर्स्ट टाइम राइड गर्दैछु। केटाले फोन हानै छ, नवीनले रिसायो होला आज। सो दामी देखिने क्या CBRमा त्यो AGV हेलमेट। AGV चाहिँ मैले धेरै नै भयो नलागो, किनकि अप्ठ्यारो हुन्छ है, सामान टन्नै हुन्छ, एउटा ब्यागमा अड्दैन, ठुलो ब्याग बोकेर हिँड्नुपर्छ, त्यसको माथि टन्नै हुन्छ, भारी हुन्छ है। अनि त्यसको माथि AGV बोकेर हिँडेपछि अब सुटहरू गर्दा भिडियोहरू खिच्दाखेरि अलिकति AGVको चाहिँ माया लाग्छ क्या, जहाँ पाइँदै राख्नु मिल्दैन नि त। के भयो हो र, अब यस्तै हो गाइज है। बब्बाल के बब्बाल, मैले सोचेको पनि थिइनँ NS को टर्क यस्तो दामी छ भनेर। हुन त मैले 2-3 वर्षभन्दा पनि बढी भयो यो NS नचलाएको। लास्ट टाइम NS चलाएको चाहिँ 2 कि 3 वर्ष अगाडि मैले रिभ्यू गरेको थिएँ होइन। मेरो यो च्यानलको सबभन्दा फर्स्ट रिभ्यू भिडियो त्यतिखेर बनाएको थिएँ क्या, गएर चेक गर्नु छैन, त्यो कस्तो हाँस उठ्दो छ अहिले हेर्दाखेरि चाहिँ। तर त्यतिखेरको चाहिँ जेस दामी नै थियो भन्दा पनि हुन्छ। केटाहरू त्यहीँ पारी रहेछ है। कहाँ तल लुकेर बसिरहेछ अनि तिमीहरू अनि यस्तो यहाँ बसेर हुन्छ त। नयाँ गोप्रो हो ए, होइन बाइक साट्न आँटेको भन्नुपर्छ नि, कहाँ लुकेर बसिरहेको। अनि के छ, बाइक चलाउनु तिमीहरू? कहाँबाट जाने भन त? यहाँबाट ओके ओके। लाकुरी भन्छ नि तिम्रो त्यही आधी घन्टा 45 मिनट हो, त्यसपछि पनौती निक्लिनु भने होइन, त्यो पनि त्यस्तै आधी घन्टा 45 मिनट। हामी चाहिँ बालकोटको बाटोबाट हुँदै लाकुरी भन्ज्याङ जाँदैछौँ। अनि लाकुरीमा गएर हल्का रमाइलो गर्ने, अनि त्यसपछि लाकुरीबाट पनौती निस्किने भन्दैछ केटाहरूले। अनि लाकुरी त्यही आधी घन्टामा पुग्छ भन्दैछ केटाहरूले। बाइ द वे मिलन छ अगाडि होइन, अनि पछाडि नवीन छ। नवीनको खोइ भाइ साथीहरू भन्थ्यो नवीनले, आई डोन्ट नो एक्ज्याक्टली कति जान्छ केटाहरू। लेट्स चेकै सबैजनालाई अगाडि जानु दिउँ। 1 होइन 2 जना 3 जना 4 जना 5 जना। सो टोटली हामीसँग आज 6वटा बाइक रहेछ। अनि 6वटामा 3 4 5 6 7 8 9 10 जना 9 जना होला है सायद।
एफजी ड्युक एक्सपल्स एक्सआर अनि हाम्रो नयाँ 200 है एनएस एन्डमा सिबिआर सही रहेछ बाटो सानो चिटिक्क परेको साइडमा धानबारी हरियाली आई लाइक इट म्यान सकेसम्म चेकिङ चाहिँ नहोस् किनकि मेरो बिल बुक हराएको छ है गाइस बिल बुक नि हराएको छ क्या दराजमा राखेको थियो बिल बुक होइन त्यहाँबाट नै छैन 1-2 हप्ता वेट गर्छु भेट्यो भने ठिकै छ नत्र भए गएर अब नयाँ बनाउनुपर्छ मेरो बाइकमा अब खासै प्रब्लमहरू छैन मेन कुरा प्रब्लम भनेको अब देश न द प्रब्लम है दुईवटा कुरा फेर्नु पर्ने छ चेन्ज पकेट एन्ड टायर चाहिँ चाँडै फेर्नुपर्छ चेन्ज पकेट मजाले चल्छ अहिले पनि है त्यही हो अलिक यो बर्खा सिजनले गर्दाखेरि चाहिँ बढी हिरो लाग्छ अनि त्यसले गर्दाखेरि सही यार बाटो फ्रम हियर लेफ्ट टर्निङ सही रहेछ आगो मलाई त्यस्तो होइन बाइक यस्तो छ स्पोर्ट्स छ भन्दैमा मलाई त अफरोड चाहिँ नजाने भन्ने होइन कि मलाई झन् होइन जस्तो बाटोमा नि रमाइलो लाग्नुपर्छ लगिदिन्छु क्या म चाहिँ अब केटाहरूले सबैले मिलेर होइन सेयर गर्नु पऱ्यो 50K पुऱ्याउनु पऱ्यो जति भन्दा पनि केटाहरूले 50K पुऱ्याउन आँटेन 50K पुऱ्याउनु पर्छ होइन केटाहरूले सपोर्ट गर्नु पऱ्यो क्या तातेपछि कस्तो दामी छ अरे यसको पिकअप है तिम्रो भन्दा बढी क्या त्यही त मलाई थाहै थिएन कि यसो पिकअप राम्रो छ भनेर हतपति तान्छ है डेन्जर पहिरो गएको छ नि यहाँ हो नि पहिरो नै गएको रहेछ यहाँसम्म रोडै हो क्या त्यो सबै पुरेछ नि त यहाँबाट चाहिँ हल्का अफ रोड छ है अलिक माथिसम्म त्यसपछि राम्रै छ अरे बाटो सिल्ने अर्कै छ कि यहाँको पहिरो गएको रहेछ यहाँ त बाटै बगाइदिएछ सही है ठाउँ ठाउँमा पहिरो गइरहेछ खाना खाएको सबै निकाल्ने भएर आजको राइडमा यहाँ नि पहिरो गएको रहेछ यार नेपाल त सकिन्छ होला क्या पहिरो गएर नै मैले चाहिँ आजको राइड हुँदैन भनेर आश पनि मारिसकेको थिएँ है किनकि लास्ट नाइट भन्दा पनि हिजो बेलुका 6:30बाट आज बिहानको 8 बजीसम्म पानी परिरहेको थियो होइन लकिली गाइज वी आर लकी साह्रै रमाइलो लाग्यो यार अर्कै ठाउँ आइपुग्यो द्याट्स वाइ आई लाइक काठमाडौँ क्या बेस्ट पार्ट अफ काठमाडौँ होइन तपाईँ जस्तो ठाउँमा पनि जानु घुम्न ठाउँ छ क्या यहाँ घुम्नको लागि तराईतिर जानुभयो भने नजिकमा कहीँ घुम्ने ठाउँ छैन काठमाडौँमा इनसाइड काठमाडौँ नजिकमा धेरै डेस्टिनेसन छ क्या अति नै धेरै छानी छ डेस्टिनीहरू कहाँ हरा केटाहरू मा किरा रहेछ यार आमामा ओए गरे बेला के भएको यस्तो यो आमामा गरे बेला थोरै रहन्छ गाइस गरे बेला हेर्न गरे बेला कति धेरै कहाँबाट आएछ यति धेरै त्यो पनि बाटोमा है कहाँबाट देखेछ यिनीहरू चाहिँ फेरि म चाहिँ बिस्तारै जान्छु है किनकि टायरले साथ दिँदैन ओ मा सही हो लाक्पी भन्जाको डाँडा हरेको चाहिँ ओ झन्डैले गइदिइरहेको केटा ओइ मासको दाल म नै त्यसले लडायो हो ओ कुहिरो लागिरहेछ दामी खतरा छ त्यहाँनिर होइन त्यहाँनिर बिचाको डटको ड्रोन सट खतरा आउँछ जम माथि बाइक राख्ने हिँड्दा जम मा सही रहेछ ठाउँ
चिप्लिन्छ होला हौ रातो माटोमा ओ दामी बाइक राखौँ न यतै ओहो मा सही यार कडा रहेछ हामी चाहिँ अहिले लाखुरी भन्ज्याङको लाइक डाँडामा आएको छौँ है अनि बाइक राखेर टेन्सन लागिरहेको छ केटा टर्नै छ है कतिजना छ पहिला पर्छ ल 1 2 3 4 5 6 7 9 जना रहेछ हामीसँग आज नवीन नानु लास्ट टाइम चाहिँ मेरो भ्लगमा होइन नवीन केटा कि केटी हो भनेर सोधिरहेको थियो है तिमी त्यो चाहिँ भनिदियो त नवीन तिमी त्यो चाहिँ एउटा मिस्ट्री नै उसले भन्दैन अरे होइन सो हामीसँग मिलन ब्रो होइन यता सूरज सन्देश हाम्रो भाइ छ यता भाइ छ विवेन ब्रो छ जम अब लाग्यो यस्तो फिल हुन्छ होइन त्यो मुखमै आउँछ क्या जतिखेर पनि कस्तो टफ यार यहाँ त चाक भित्र जुगा छिरा जुगा यस्तो जुगा लाग्छ है पर्खी उनको रियाक्सन धेरै जुगा लाग्यो भने चाहिँ अब केटाहरू आत्तिसक्यो कि है त्यही भएर अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ ठाउँ चाहिँ बबाले छ गाह्रो छिरा हेर्नु न हेर्नु न ओ जुगामा धेरै जुगा फेरि आयो ओ जुगा जुत्ताभरि छ जम अझै त्यो एउटा भ्यू टावर छ भन्थ्यो तर अति नै जुगा गाइस मेरो जुत्ता मैले 10-15वटा भन्दा पनि बढी जुगा छ है निकाल्ने कस्तो गाह्रो भइरहेछ तल गएर निकाल्छौँ हामी सबको जुत्तामा होइन एकजनाको जुत्तामा लाइक 5-6वटा छ क्या मिनिमम पनि ओइ आइज ओइ तल गएर निकालौँ ब्रो मेरो जुत्तामा थोरै रहन्छ लन्डकारी घाटीमा टोकिसक्यो जुगा तिम्रो त खुट्टामा आफ्नो गर्दन लपाइदियो होला ओइ म्याट निकाल त हेलमेट गुड धेरै चिप्लो रहेछ हाँसबाट जाउँ कस्तो ठाउँमा छिट लाग्यो अरे ओइ यहाँ आइज न ओइ यहाँ दिदी कुन निकालिदिन्छ नवीन यहाँ निकालिदेऊ आऊ छिटो ओ नवीन यहाँ आऊ छिटो यहाँ न उसको हेर सबै खाइसकेछ हेर न कति धेरै निकालिदेऊ न छिटो निकाल यहाँ पनि छ 2टा 3टा छ भने हेर्नु भुत्ला पो तानिरहेको थियो जुगामा पर्खल एकछिन यहाँ आउँछ ओइ एक ठाउँ नछेन त्यो ठाउँ जुगा सर्छ ओइ यत्रो लामो यहाँ त कस्तो मिठो आयो त ओइ ल
यस्तो रहेछ लास्ट जुगाले एटेक गरेको सबै हामीलाई त्यसले गर्दाखेरि हामी चाहिँ अब अरू बाइक नहुने चाहिँ उताबाट जाँदैछ होइन लामो बाटोबाट बाइक हुने चाहिँ चारैतिर जुगै जुगा छ कस्तो बोल्नै गाह्रो भयो कि घाँटी भाँसियो पानी पनि रहन्छ सो हामी चाहिँ लाकुरी भन्ज्याङको भ्यू टावर भनिन्छ त्यहाँ जाने होइन त्यहाँबाट दामी सर्ट लिने भनेको तर अनफर्चुनेटली त्यहाँ जाँदै होइन जुगाले लास्ट एट्याक गरेर क्या हामीलाई यस्तो एट्याक गर्छ भनेर थाहा पनि थिएन है जुगा यति धेरै थियो गाइज मलाई चाहिँ बढी जुगाले टोकेको थियो 20वटा भन्दा पनि बढी थियो होला सायद ब्लडै ब्लड छ अझै पनि खुट्टाभरि कस्तो चिप्लेर सो अब चाहिँ हामी यहाँबाट पनौती निस्किन्छौँ मजाले देखिरहेछ कि छैन पुरै कुहिरो लागिरहेछ मनसुनको फाइदा यही हो क्या जस्तो सुकै ठाउँ पनि डाँडा काँडा भएपछि बबाल कुहिरो लाग्दिन्छ मलाई यो हेलमेटमा पनि जुगा छिरो क्या पेन्टमा शुद्ध जुगा थियो भने क्या अघि कुरी दामी रहेछ है यहाँको भ्यू सही हो गाइस सही हो पुरै भेटार आए जस्तो फिल हुने क्या सायद भ्लग लामो नै भयो होला होइन त्यसैले गर्दाखेरि म भ्लग पनि एन्ड गरिदिन्छु सो द्याट मलाई एउटा ट्रिपबाट दुईवटा भ्लग भन्छ होइन जुगाड भन्छ क्या गाइस जुगाड यो चाहिँ पार्ट 1 हुन्छ अनि अब यहाँबाट कन्टिन्यू हुने भ्लग चाहिँ पार्ट 2 हुन्छ मेरो च्यानलको सब्सक्राइबर ग्रो भइरहेको छैन होइन तपाईँहरूले पनि धेरैजनाले भन्दै हुन्थ्यो राइड नेपालको च्यानल किन ग्रो नभएको भनेर मेन कुरा ग्रो हुनुको लागि चाहिँ हाम्रो भिडियोहरू चाहिँ होइन अलिक लामो हुन्छ क्या अनि युट्युबले के गर्छ भन्दाखेरि लामो लामो भिडियोहरू हुन्छ नि त्यो सब्सक्राइबर्सहरू भ्युवर्सहरूलाई रिकमेन्ड गर्दैन क्या त्यो रिकमेन्ड गर्नको लागि चाहिँ तपाईँहरूले कि त होइन अब फर्स्टदेखि लास्टसम्म हेरिदिनु नकटाइकन कि त तपाईँलाई भ्लग मन परेन भने र मलाई सपोर्ट गर्नु मन छ राइड नेपाललाई सपोर्ट गर्नु मन छ भने भ्लग मन परेन भने पनि जस्ट भिडियो ओपन गरिदिनु होइन अनि राखिदिनु क्या त्यसले गर्दाखेरि वाच टाइम बढ्छ वाच टाइम बढेपछि अरूलाई पनि रिकमेन्ड गर्छ क्या भिडियो होइन गाइस अब यति नै हो सब्सक्राइबर पनि 50K खै पुग्यो कि पुगेन पुऱ्याउँदैन केटाहरूले सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो थ्याङ्क्स फर सब्सक्राइबिङ टु माई च्यानल यस्तै सपोर्ट गर्दै गर्नु अन्टिल देन सी यु गाइज इन नेक्स्ट भ्लग